तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल। गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निङ, सुप्रभात, स्वागत छ तपाईँलाई कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा। म सबिना कार्की, आज पनि हामी उपस्थित भइसकेका छौँ यहाँहरूको दिनलाई सुखद बनाऊ, केही ऊर्जावान बनाऊ यहाँको बिहानीलाई भन्ने हाम्रो सदैव प्रयास रहनेछ। हामीलाई थाहा छ अहिले हामी एकदमै जटिल परिस्थितिबाट गुज्रिरहेका छौँ, कोरोना भाइरस महामारी विरुद्धको लडाइँमा छौँ हामी। तपाईँ हामीले आफ्नो ठाउँबाट गर्न सक्ने सक्दो सुरक्षा अपनाऊ, स्वास्थ्यका न्यूनतम मापदण्डहरू अपनाऊ। सरकारले मात्र एक्लैले केही गर्न सक्दैन, हामी हरेक नागरिक सचेत भयौँ र जिम्मेवार भयौँ भने हामीले यो भाइरस विरुद्धको लडाइँ अवश्य पनि जित्न सक्नेछौँ। यहाँहरूलाई लक्षण छन् भने समयमै पिसिआर टेस्ट गर्नुहोस्। जटिल अवस्था हुन नआउँदै कोरोना भाइरस सङ्क्रमणबाट बस्न सकिन्छ, यो रोग लाग्दैमा मृत्यु भइहाल्छ भन्ने होइन। हामीसँग त्यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जसले कोरोना भाइरस सङ्क्रमण विरुद्ध जित हात पार्नुभएको छ, निको हुनुभएको छ, निको हुने दर पनि बढिरहेको छ। त्यसैले नआत्तिनुहोस्, तर तपाईँले अपनाउनु पर्ने स्वास्थ्य सावधानीहरू चाहिँ तपाईँले कृपया अवश्य पनि अपनाउनुहोस्। र त्यसै गरी आज COVID-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत भेरोसेल खोपको दोस्रो मात्रा, दोस्रो डोजको अभियान आजबाट सुरु हुँदैछ। यहाँहरूले आफूलाई पाएक पर्ने ठाउँमा, पालिका वडा तपाईँहरूलाई जहाँ पाएक पर्छ त्यहाँ गएर अवश्य पनि खोप लगाउनुहोला। यो भाइरस विरुद्धको लडाइँमा खोप नै हामीसँग भएको एकमात्र सुरक्षित अस्त्र हो। बिहान 10 बजेदेखि 4 बजेसम्म विभिन्न स्थानमा खोप लगाइन्छ र स्वास्थ्य मापदण्ड अप्नाएर सामाजिक दूरी कायम गरेर भिडभाड नगरिकन खोप लगाउनुहोला। यति भन्दै अब यहाँको दिनको सुरुवात गर्न चाहन्छौँ सधैँ चाहिँ हाम्रो माई मर्निङ सेगमेन्टबाट, जहाँ हामीलाई आज पनि सुन्दर तस्विरहरू प्राप्त भएका छन्। पहिलो तस्विर हामीलाई पठाउनु भएको छ अर्जुन पाण्डेले। उहाँले लेख्नु भएको छ, घरबाट देखिएको अस्ताउँदो सूर्य गोधुली साँझ भनेर यो तारकेश्वर काठमाडौँको दृश्य हामीलाई पठाउनु भएको छ। निकै नै सुन्दर फ्रेस मर्निङको आभास भइरहेको छ यो तस्विरबाट। र त्यसै गरी हामीले अर्को तस्विर चाहिँ गोरख विष्टको ट्विटर ह्यान्डलबाट लिएका छौँ। हामीले उहाँका तस्विरहरू नियमित रूपमा जसो लिने गर्दछौँ, निकै सुन्दर तस्विर हुन्छन्। उहाँले यो लेख्नुभएको छ, कर्णाली घुमाउटो पर्यो लौडी बगाउँदैन, बैरागीका बैरी मन डुली अगाउँदैन भनेर क्याप्सन लेख्नुभएको छ। कर्णालीको निकै नै सुन्दर तस्विर। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामी यहाँहरूबाट पनि तस्विर भिडियोहरूको अपेक्षा सधैँ गर्छौँ, हामीलाई प्राप्त भइ पनि रहेका छन्। त्यसको लागि तपाईँ हामीसँग सामाजिक सञ्जाल मार्फत जोडिनुहोस्। हाम्रो फेसबुक पेज रहेको छ KTV.GMN गुड मर्निङ नेपालको सर्ट फर्म, र हाम्रो ट्विटर ह्यान्डल रहेको छ @official GM Nepal। तपाईँले हाम्रो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, त्यहाँ गएर गुड मर्निङ नेपाल मेन्सन गरेर तपाईँले खिचेका तस्विर भिडियो क्याप्सनसहित हामीलाई पठाउनुहोस्। हामी कार्यक्रममा निरन्तर रूपमा प्रसारण गर्नेछौँ र हामीले गरि पनि रहेका छौँ, र हामीलाई यहाँहरूले यस्तै सुन्दर तस्विरहरू पठाउनुहुन्छ भन्ने सदैव अपेक्षा पनि रहनेछ। र अब लागौँ आजको विषयवस्तुतर्फ। आज हामी नेपाल सुपर लिगको बारेमा कुराकानी गर्दैछौँ। यो महामारीका बिचमा नेपालको पहिलो फुटबल फ्रेन्चाइज नेपाल सुपर लिगको पहिलो संस्करण सम्पन्न भएको छ, जसमा काठमाडौँ रेजर्स च्याम्पियन बन्यो। धनगढी एफसीलाई 1-0 पराजित गर्दै पहिलो संस्करणको नेपाल सुपर लिगको विजेता बन्न सफल भयो। र यो टिमलाई लिड गरेका थिए, कप्तानी गरेका थिए विकेश कुथु, जो राष्ट्रिय टिमका गोलकिपर पनि हुन्, र उनको कप्तानीमा काठमाडौँ रेजर्स च्याम्पियन बन्न सफल भयो। आज हामी विकेश कुथुसँग कुराकानी गर्दैछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ। मैले अघि पनि भनिसकेँ, आज हामी नेपाल सुपर लिगको च्याम्पियन टिम काठमाडौँ रेजर्सका कप्तान विकेश कुथुसँग कुराकानी गर्दैछौँ। उहाँ हामीसँग जोडि पनि सक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विकेशजी, स्वागत छ गुड मर्निङ नेपालमा। थ्याङ्क यू सो मच। सबैभन्दा पहिला त धेरै धेरै बधाई यहाँहरूलाई, तपाईँ तपाईँको टिमलाई। धेरै धेरै धन्यवाद। च्याम्पियन बनिसकेपछिको पहिलो रात कस्तो भयो यहाँहरूको, अहिलेको त्यो ठ्याक्कै त्यो च्याम्पियन्स फिलिङ सेयर गर्नुहोस् न हामीसँग। हजुर, एकदम अब म त निन्द्रै आएन रातभर, अहिले पनि निन्द्रै आइरहेको छु भनौँ न।
जस एकदम खुसी छु। अब फर्स्ट क्याप्टनसिपमा मैले अब यो नेसनल जिताएँ होइन, हजुर अब एकदम खुसी छु। यहाँहरूले त्यो यहाँलाई उठ्न गाह्रो हुन्छ नै भनेर होला, यहाँले सुरुमा अलिकति 8 बजे त गाह्रो हुन्छ कि पनि भन्नुभएको थियो हामीलाई। होइन ठिकै छ। कस्तो रह्यो ओभरअल जर्नी, यो च्याम्पियन पहिलो फ्रेन्चाइज सुपर लिगको पहिलो च्याम्पियन टोली बन्नुभएको छ, यहाँहरूको टिम यहाँको नेतृत्वमा एउटा हिस्ट्रीमा यहाँको नाम आइरहेको छ, कस्तो फिल भइरहेको छ? हजुर फर्स्ट अफ अल त अब यो एनएसएल अब यस्तो सिचुएसनमा नि पोसिबल भयो होइन, त्यसको लागि चाहिँ अब सम्पूर्ण यसलाई सक्सेस बनाउनु हुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद होइन, स्पेसल्ली एनएसएल परिवार एनएसएल परिवारलाई, किनभने अब एनएसएल यो हाम्रो प्लेयरहरूलाई एउटा राम्रो अपर्च्युनिटी र प्लेटफर्म दिएको हुनाले चाहिँ अब सबै प्लेयरहरू एकदम खुसी छौँ भनौँ न, त्यही भएर चाहिँ अब हामी अब धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। काठमाडौँ रेजर्सको जर्नी च्याम्पियन बन्दासम्मको जर्नी कस्तो रह्यो? यहाँहरूले यो टाइटल हुन त सबै 7 वटै टिम उपाधिकै लागि भिडेका थिए होइन, यहाँहरूको एक्सपेक्टेड टाइटल हो अथवा यहाँहरूले यात्रा गर्ने क्रममा खेल्दै जाँदाखेरि यो पोसिबल भयो? हजुर अब यो एनएसएलको अब जर्नीको बारेमा कुरा गर्नु पर्दा चाहिँ अब समय चाहिँ अब टाइम चाहिँ थोरै थियो हामीले प्रिपरेसनको लागि होइन, अब सबैलाई अब चाँडो चाँडो एकजुट गराउनु गर्नु यसो ट्रेनिङ सुरु भयो होइन, अब एउटा एज अ टिम चाहिँ हामीले वर्क गरेर चाहिँ हामीले पक्कै पनि यो आज ट्रफी उचाल्न सफल भयौँ जस्तो लाग्छ मलाई चाहिँ। यहाँहरूले एनएसएलको पहिलो गेम पनि जित्नु भएको थियो होइन, र अन्तिम गेम पनि यहाँले जितेर च्याम्पियन हुनुभयो, र सबैभन्दा त अब जस्तो धनगढीसँग यहाँले 2 पटक हार्नुभएको थियो लिगमा र प्लेअफमा, र त्यसको अब बदला त नभनौँ एउटा पोजिटिभ वेमा रिभेन्ज लिनुभयो फाइनलमा आएर, कतिको प्रेसर थियो यहाँहरूलाई धनगढी विरुद्ध थर्ड टाइम मैदानमा उत्रिँदाखेरि? हजुर एकदमै प्रेसर भन्दा नै हामीले चाहिँ यसलाई च्यालेन्जको रूपमा लिएथ्यौँ, अब अब 2 चोटि हामी अब हार्न पुग्यौँ होइन, अब तैपनि हामीलाई एउटा मनमा चाहिँ इच थियो किनभने अब त्यो हुन त दुश्मन त होइन हामीले अब बदला लिनलाई होइन, अब सबै अब हाम्रो फ्रेन्ड सर्कल साथी नै हो, हाम्रो चाहिँ जस्तो एउटा पिन्च चाहिँ भइरहेको थियो अब 2 चोटि हार्यो यो फाइनल चाहिँ हामी जसो भए पनि जित्छौँ जित्छौँ भन्ने एउटा मनमा ऊ चाहिँ थियो हाम्रो। के चेन्ज गर्नुभयो जस्तो यहाँले 2 चोटि धनगढीसँग पराजित भइसकेपछि यहाँहरूले आफ्नो टिममा कस्तो स्ट्राटेजी अप्नाउनु भयो, के चेन्ज गर्नुभएको थियो? हजुर हामीले त्यो लास्ट 2टा म्याचले चाहिँ हामीले एकदम ठुलो नलेज दियो होइन, अब मिस्टेकहरू पनि हामीले औलाउँदै अब अब हामीले त्यसलाई कभर गर्यो भनौँ, अब त्यही भएर हामीले यो जित्न सफल भयो जस्तो लाग्छ मलाई। फाइनलमा सुरुमै 21 मिनटमा नै यहाँले लिड गर्नुभयो मेसुकेको गोल मार्फत, र त्यही गोल नै यहाँहरूको जितको लागि निर्णायक बन्यो, अपोनेन्ट टिमको नेतृत्व किरण चेम्जोङ जो नेपालको नम्बर 1 गोलकिपर हुनुहुन्थ्यो, कति त्यो फर्स्ट गोल गरिसकेपछि त्यसलाई नै कायम राख्नको लागि एज अ क्याप्टेन एज अ टिम प्लेयर कतिको प्रेसर फिल भइरहेको थियो, त्यो ठ्याक्कै फाइनलको मोमेन्ट सेयर गर्नुहोस् न। हजुर फाइनलमा चाहिँ अब हामी जित्ने लक्ष्यको साथै अब स्टेडियम छिर्यौँ, अब प्लस अब हाम्रो वान अफ द बेस्ट फरेन स्ट्राइकर भनौँ मेसुकी स्टेफेनहरू, मलाई चाहिँ पुरा विश्वास थियो हाम्रो टिममेट्समा होइन, आज के गर्छौँ हामी आज पछि पनि जित्छौँ किनभने हामीले मर्निङ सोच त देव भन्छौँ नि, त्यस्तै अब हामीले बिहानदेखि नै एउटा सबैको मुहारमा चाहिँ एउटा जित्नुपर्छ बदला लिनुपर्छ भन्ने भावना चाहिँ सबैकोमा देखेको थियो, त्यही भएर चाहिँ हामीले त्यही जोसले चाहिँ जित्यो जस्तो लाग्छ मलाई। धनगढी फाइनलमा यहाँले एनालाइसिस गर्दाखेरि कहाँनिर धनगढीको कमजोरी के देख्नुभयो? हजुर कमजोरी भन्दा पनि अब गेममा भन्न सकिन्न, अब हार जित त भइहाल्छ आफ्नो ठाउँमा होइन, सबैले आफ्नो ठाउँमा बेस दिने नै हो दिनै रहेको छ सबै टिमले होइन, अब म कमजोरीको रूपमा चाहिँ लिन्न, जो अब टिमवर्क अब चाहे भन्ने गर्न सक्छ भन्ने भावना चाहिँ सबैमा हुनुपर्छ जस्तो लाग्छ। यहाँहरूको टिममा मेसुकु जो यो लिगको एकदम 8 गोल गरेर उच्च गोलकर्ता पनि हुनुभयो, उहाँको भूमिकालाई के भन्नुहुन्छ यहाँ? हजुर त्यो त वान अफ द बेस्ट स्ट्राइकर बेस्ट फरेन प्लेयर अफ नेपाल आएको मध्ये मैले भनिहालेँ होइन, अब उसलाई पनि एकदम सिरियसनेस के उसलाई एउटा जित्नुपर्छ भन्ने भावना चाहिँ उसले सबैलाई अब पोजिटिभ वेमा दिइरहेको हुन्छ यहाँ टिममा पनि होइन, सायद उसको त्यही मेहनतले गर्दाखेरि उसले आज एकदम हाई स्कोरर बन्न पुग्यो होइन, त्यसलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु म मेसुकीलाई। मेसुकुल जस्तो नेपालबाट धेरै खेलिसक्नु भएको छ उहाँले होइन, नेपाली योभन्दा अगाडि विभिन्न क्लबहरूबाट, त्यसको फाइदा पनि काठमाडौँ रेजर्सलाई पुगेको हो जस्तो, उनी त नेपालको नेपाली खेलाडीहरूसँग उनी पहिलादेखि नै घुलमिल थिए, यहाँको खेलको बारेमा उनी जानकार थिए, त्यो उनी काठमाडौँ रेजर्सको टिममा हुनु पनि सुरुमै एउटा एडभान्टेज भइसकेको थियो भन्न सक्छौँ? हजुर पक्कै पनि, अब हामीले पनि त्यही आशय गरेको हो किनभने अरू टिममा फरेन प्लेयर बाहिरबाट नेपालमा नेपाली फुटबलमा नभइसकेको प्लेयरहरू थियो होइन, कोही कोहीलाई लिएर अब हाम्रो टिममा चाहिँ 3 जना नेपालमा खेलिसकेको प्लेयरहरू छ, त्यही भएर हाम्रो त्यही हिसाबले नै हामीलाई फाइदा नै भयो।
अब अहिले कोरोना भाइरस महामारीको बिचमा पनि अब बन्द रङ्गशालामा यो एनएसएल सकियो होइन, राम्रोसँग त्यस्तो कसैलाई पनि सङ्क्रमण नभइकन यो एनएसएल सकिएको छ र यहाँहरू च्याम्पियन हुनुभएको छ। यो महामारीको बिचमा खेल्न कति कठिन थियो, मेन्टली कतिको प्रेसर हुन्थ्यो, कतिको डर हुन्थ्यो? मेन चाहिँ मलाई खड्केको कुरा भने चाहिँ अब विदाउट अडियन्स हामी खेल्नु पर्यो होइन, अडियन्स भएको भए त झन् अब धेरै रमाइलो हुन्थ्यो होइन, एउटा गेमको स्तर पनि देखिन्थ्यो, अडियन्सहरू आउनुहुन्थ्यो दर्शक रङशालामा होइन, हामी प्लेयरहरूलाई झन् ऊर्जा मिल्थ्यो। तैपनि अब यस्तो सिचुएसनमा नि यो पोसिबल भयो होइन, त्यसको लागि अब धेरै धेरै धन्यवाद सम्बन्धित निकायहरूलाई, मेन त सरकारलाई हामीलाई अब विश्वास गर्नुभयो होइन, एनएसएल टिमलाई, त्यही भएर चाहिँ हामी अब एकदमै खुसी छौँ। फाइनलमा अब रेफ्रीले खेल सकिएको अन्तिम सिटी बजाइसकेपछि यहाँ एकदम इमोसनल पनि देख्नु भएको थियो, हामीले ग्राउन्डमा देखिरहेका थियौँ, त्यो मोमेन्ट अलिकति एक्सप्लेन गर्नुहोस् न। ठ्याक्कै अब पहिलो एनएसएलको पहिलो संस्करणको च्याम्पियन बन्दाखेरि सुरुमा विश्वास भयो कि भएन? हजुर, मलाई त एकदम सपनामा भएको जस्तो फिल भइरहेको थियो होइन, अब मेरो करियरको लिग करियरको फर्स्ट ट्रफी हो, त्यही पनि क्याप्टनसिप गरेर जित्दाखेरि त्यो अलिकति आँसु चाहिँ आयो भने पनि अब त्यो त्यसको बारेमा त अब एक्सप्लेनै गर्न सकिन्न होइन, हजुर अब एकदम एकदम खुसी छौँ भित्रैदेखि सबैजना। जस्तो विकेस कुथु जहाँ हुनुहुन्छ त्यो चाहिँ च्याम्पियन बन्छ भन्ने हो, जस्तो नेसनल टिममा पनि सोलिडारिटी कप, बङ्गबन्धु साफ हुन्छ के भन्छ साउथ एसियन गेम्स, प्रायः जति पनि नेपालले जितेको उपाधिमा विकेस कुथु टिम मेम्बर हुनुहुन्छ होइन, त्यो एउटा के यो कोइन्सिडेन्स हो अथवा तपाईँ लक्की चाम हो टिमको लागि के हो? अब सबैले त्यस्तै भन्छ, अब सायद अब हुन पनि सक्छ किनभने म जतिवटा नि अब टुर्नामेन्टहरूमा टिममा छु त्यो सबै जिता नै छु, सायद अब लकी नै छु जस्तो लाग्छ आफूले आफूलाई पनि देशको लागि चाहिँ। तपाईँको एज अ क्याप्टेन अब एनएसएलमा पहिलोपटक टिमको नेतृत्व लिनुभयो होइन, तपाईँलाई जब सुरुमा अब यो टिमको क्याप्टेनसी तपाईँले गर्नुपर्छ, नेतृत्व तपाईँले गर्नुपर्छ भन्दाखेरि र अहिले च्याम्पियन बनिसकेपछिको विकेस कुथुमा के फरक पाउनु भएको छ? मेन त त्यही हो, मलाई विश्वास गरिदिनु भयो होइन, अब हाम्रो यामा फ्यामिलीलाई अब धेरै धेरै धन्यवाद, हाम्रो टिम म्यानेजमेन्ट सबै बालबल सर, हाम्रो मधेश्वर म्यानेजर, हाम्रो सबै जति पनि म्यानेजमेन्ट टिम हुनुहुन्छ, अब हाम्रो गोलकिपर कोच मिलेन सर भयो, हाम्रो राकेश दाई, राजेश दाईहरू सबैलाई धेरै धेरै धन्यवाद होइन, विदाउट देम यो पोसिबल थिएन, अब मलाई विश्वास गरिदिनु भयो। र क्याप्टनसिपको कुरा गर्नु पर्दा चाहिँ अब एउटा जिम्मेवारी थपेको जस्तो चाहिँ मैले महसुस गरेँ होइन, अब एउटा टिमलाई ह्यान्डल गर्नुपर्नेदेखि लिएर सबै, अब टिमलाई म्यानेजमेन्ट गर्नुपर्नेदेखि लिएर सबै, एउटा नयाँ अनुभव चाहिँ मैले बटुले यो लिगबाट। प्रेसर कतिको हुने रहेछ, जस्तो टिममा अब गोल पोस्टको प्रेसर त छँदैछ भनिन्छ नि, 60-70% म्याच जिताउने हात गोलकिपरको हातमा पनि हुन्छ भनेर, त्यो पोस्टको प्रेसर त छँदैछ, त्यसमाथि अब टिमको नेतृत्व पनि लिनुपर्ने, कतिको फरक हुने रहेछ क्याप्टेन भइसकेपछि चाहिँ? हजुर, पहिला नर्मली खेल्दा चाहिँ अब खासै प्रेसर जस्तो फिल चाहिँ हुँदैन थियो, तर एउटा क्याप्टेनको जिम्मेवारी आइसकेपछि चाहिँ अब मैले टिमको लागि, मैले टिमलाई हेरिरहेको छु, मैले टिमको लागि के न के गर्नुपर्छ, जसले भने एउटा रिजल्ट चाहिँ दिनुपर्छ, राम्रो रिजल्ट, राम्रो खेलेर राम्रो रिजल्ट दिनुपर्छ भन्ने मनमा चाहिँ थियो मेरो। जस्तो एनएसएल जब सुरु भयो, एनएसएल अब आयोजना हुँदैछ यो कोरोना भाइरस महामारीका बिचमा पनि भनेर जब यसको कुराहरू भयो, यहाँले टिम सम्हाल्नु भयो होइन, र यहाँ नेसनल टिममा पनि लामो समयदेखि हुनुहुन्छ र यो फर्स्ट फ्रेन्चाइजी लिगकै च्याम्पियन आफ्नो नेतृत्वमा बनाउनु भएको छ, यो ओभरअल यो यति छोटो टाइममा नै जे कुराहरू भइरह्यो यहाँको पर्सनल करियरमा पनि कस्तो भइरहेको छ? हजुर, यो त अब म मेरो लाइफको सबैभन्दा वान अफ द बेस्ट मोमेन्ट हो होइन, अब एज अ क्याप्टेन भएर मैले फर्स्ट एनएसएल सायद हिस्ट्री नै बनाएँ जस्तो लाग्छ होइन, फर्स्ट एनएसएल जिताउनु पाएँ, अब त्यसको लागि चाहिँ अब एकदम एकदम धेरै सबैजनालाई, सम्पूर्ण हेल्प गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद, र आउने दिनहरूमा पनि अब यो एनएसएल चाहिँ कन्टिन्यू होस् भन्ने मनमा चाहिँ छ मेरो, किनभने यसले एउटा राम्रो प्लेटफर्म दिन्छ सबै प्लेयरहरूलाई। यो म्याचको यो लिगका दौरान सबैभन्दा एकदमै इन्ट्रेस्टिङ म्याच यहाँलाई कुन लाग्यो? हामीले हेर्दा त यहाँहरूकै विराटनगर विरुद्धको म्याच एकदमै त्यो मुटु नै ढुक ढुक हुनेवाला थियो होइन, त्यो 5-4 यहाँहरू 2-0 पछाडि हुनुहुन्थ्यो सुरुमा विराटनगरसँग। हजुर, मलाई पनि त्यही विराटनगरको म्याचै हो सबभन्दा इन्ट्रेस्टिङ, अब सबभन्दा अलिकति कस्तो भनेदेखि त्यो गेम जे पनि हुनसक्छ भन्ने सिचुएसनमा थियो, एज अ गोलकिपर पनि मलाई चाहिँ अलिकति त्यो मनमा चाहिँ आएको थियो, अब एकदम जस गर्न नसक्ने केही रहन्छ, एउटा टिम भावना भयो भने चाहिँ हामी ओभरकम गर्न सक्छौँ, फेरि फर्कन सक्छौँ भन्ने चाहिँ हामीले त्यतिखेर प्रुभ गर्यौँ।
कुनै म्याच त्यस्तो रह्यो जो यहाँहरूले जित्नुपर्ने म्याच आफ्नै कारणले भनौँ अथवा यहाँहरूलाई पछि पनि ड्रेसिङ रुममा गइसकेपछि नि हामीले जित्ने म्याच हार्यौँ भने त्यस्तो कुनै म्याच थियो? हजुर, मलाई चाहिँ त्यो धनगढीसँगकै म्याच लागेको थियो होइन। अब हामी पहिलेसम्म वान अप हुँदा हुँदै पनि पछि टू कन्सिड गर्नु पुग्यो हाम्रो सानसानो मिस्टेकले गर्दा, त्यो चाहिँ हामीले पछि रियलाइज गरेनौँ, हामीले फाइनलमा उत्र्यौँ र हामी सक्सेस भयौँ। यो बिचमा अब नेपाली खेलाडीहरूको प्रदर्शन यहाँलाई कस्तो लाग्यो? धेरै युवा खेलाडीहरू पनि देखिए। त्यही त मैले भनिहालेँ, अब यसले चाहिँ एउटा राम्रो प्लेटफर्म दिएको छ सबैलाई, अब सिनियर प्लेयरहरू मात्र होइन जुनियर अपकमिङ प्लेयरहरूलाई नि एउटा राम्रो प्लेटफर्म दिएको छ। धेरै प्लेयर धेरै भाइहरूले चान्स पनि पाएको छ, त्यही भएर चाहिँ यो एनएसएल चाहिँ एकदम सुखद रह्यो। यहाँको नेपाली खेलाडीहरूमा त्यस्तो कुनै खेलाडी जो तपाईँलाई एकदमै इम्प्रेस लाग्यो त्यस्तो कोही हुनुहुन्छ? होइन, अब जति पनि खेल्नु भयो, जति पनि भाइहरू, जति पनि साथीहरूले खेल्नु भयो, सबैले उत्कृष्ट खेल्नु भयो, आफ्नो ठाउँबाट 100% दिनुभयो होइन। अब सबैलाई धेरै धेरै धन्यवाद होइन। यो एनएसएलले जुनसुकै घरेलु प्रतियोगिता जस्तोसुकै फर्म्याटमा जुनसुकै फर्म्याटमा आए पनि त्यसले नेसनल टिमलाई फाइदा पुर्याउँछ, नेसनल टिमलाई नयाँ खेलाडीहरू दिन्छ भन्ने नै एउटा पहिलो मुख्य उद्देश्य हुन्छ। यसको यो एनएसएलको नेसनल टिममा कस्तो इम्प्याक्ट पर्ला जस्तो लाग्छ यहाँलाई? हजुर, नेसनल टिमलाई चाहिँ यसले धेरै सहयोग गर्छ किनभने नयाँ नयाँ यङ प्लेयरहरूलाई पनि चान्स दिएर, अब अहिले नयाँ कोचले पनि यङ प्लेयरहरूलाई चान्स दिइराख्नु भएको छ, त्यसले गर्दा चाहिँ एनएसएलले चाहिँ पक्कै पनि नेसनल टिमलाई चाहिँ सहयोग गर्छ। कुनै टिम, अब सातवटा टिमले प्रतिस्पर्धा गरेको थियो एनएसएलमा होइन, र कुनै त्यस्तो टिम जो एकदमै स्ट्रङ भएर पनि पहिला नै बाहिरियो त्यस्तो कुनै लाग्यो यहाँलाई पर्सनली? अब स्ट्रङ हेर्दाखेरि अब एनएसएलमा अब अरू हाम्रो नर्मली लिग होम लिग भन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ किनभने यो ब्यालेन्स टिम चाहिँ सबैमा होइन। अब हो एफसी चितवनमा चाहिँ अलिकति प्लेयर इन्जुरीको कारणले चाहिँ उहाँहरूले चाहिँ अलिकति आफ्नो प्रतिभा देखाउन नसकेको हो कि जस्तो मलाई चाहिँ फिल भयो। यहाँलाई च्याम्पियन बन्दा बाहेक होइन, च्याम्पियन बन्नु त आफैमा एकदमै मेमोरेबल, इमोसनल, सबैभन्दा खुसीको क्षण त भइहाल्यो, त्यसबाहेक यो नेपाल सुपर लिगको सबैभन्दा बेस्ट कुरा के लाग्यो, के फिल गर्नुभयो यहाँले? मैले फिल गरेको कुरा चाहिँ त्यही हो, एउटा नयाँ अब नयाँ फुटबल नयाँ युग सुरु भयो नेपालमा होइन। अब एनएसएलले एउटा फर्स्ट फ्रेन्चाइज लिग भनौँ न, यसले चाहिँ राम्रो राम्रो नै उचाइ लिएला भन्ने एउटा आशा गरेको छु मैले। अलिकति अब एकदमै छोटो समय भएकोले अब हुन त अहिले परिस्थितिले पनि हुनसक्छ सायद अब एकदमै छिटो सक्नुपर्ने बाध्यता पनि थियो होइन, त्यो छोटो रेस्ट नहुँदा अब खेलाडीहरूमा चोटको समस्या आएको गुनासोहरू पनि आए, यसलाई चाहिँ यहाँले कसरी लिनुभयो अथवा कसरी एड्रेस गर्नुहुन्छ? हजुर, यो पनि अब एनएसएलको एउटा बाध्यता हो, अब यस्तो सिचुएसनमा नि हतार गर्नै पर्ने थियो, जस भने कम्प्लिट गर्नुपर्ने थियो। अब पहिले पनि यो हाम्रो रेस्ट पिरियड चाहिँ कम भएकोले केही हदसम्म इन्जुरी चाहिँ डर हुन्छ, त्यसको प्रभाव त पक्कै पनि परिहाल्छ, तर यो अब कम्प्लिट हुनु, यो सक्सेस हुनु नै हाम्रो लागि ठुलो कुरा थियो। अब अहिले त यहाँहरूको पार्टी चलिरहेको होला होइन, बालगोपाल महर्जनको प्रशिक्षणमा रहेको टिमले च्याम्पियन बनेको छ, अरू अरू टिममेट्सहरूको के छ, उहाँहरूले कसरी सेलिब्रेसन गरिरहनु भएको छ हामीलाई तपाईँ माध्यमबाट भए पनि भनिदिनुहोस् न? खासै भन्नुपर्दा अरू टिमको साथीहरूसँग चाहिँ खासै कुरा भएको छैन अहिले चाहिँ, जस हामी चाहिँ अब आफ्नै टिममेट्स भनेको ए हाम्रो टिममेट्स भन्नु हो ए पहिले पनि अब कसैलाई निन्द लागेको छैन होला सायद है, म पनि अब आफ्नै खुसी आफै एक्लै खुसी मनाइरहेको छु यहाँ। अब हामी अब पार्टी भन्दा पनि अब त्यही हो, अब हारमा आतिनुपर्ने कुरा छैन, अब जितमा चाहिँ मातिनुपर्ने कुरा पनि छैन, अब धेरै आउनु बाँकी छ होइन, मेनी मोर टु गो, सो अहिलेलाई चाहिँ हामी नर्मलै छौँ। जस्तो यहाँहरूले जब यहाँ त टप हुँदै प्लेअफमा पुग्नु भएको थियो लिगमा होइन, र पहिलो प्लेअफमा यहाँहरू धनगढीसँग हारिसकेपछि चाहिँ त्यसपछि त्यो कमब्याक गर्नको लागि र च्याम्पियन बन्नसम्म कतिको मोटिभेट हुनको लागि यहाँले के गर्नुभयो, कतिको त्यो गाह्रो थियो अथवा त्यो हारले नै यहाँहरूलाई च्याम्पियन बनायो? हजुर, मेरो टिममा चाहिँ अब सबै भाइहरू सबै साथीहरू चाहिँ एकदम पोजिटिभ भाइस वाला छ होइन, अब त्यस्तो डिमोटिभेट हुने खालको कोही छैन, एकअर्कालाई अब मोटिभेट गर्नेदेखि लिएर सबै कुरा हाम्रो म्यानेजमेन्टले गर्नुपर्ने सबै कुरा, हाम्रो यामा फ्यामिलीले गर्नुपर्ने सबै कुरा हामीलाई सबै फुलफिल गर्नुभएको छ, सायद त्यसकै कारणले होला। अब नेसनल टिमको क्लोज क्याम्प पनि सुरु भइसकेको छ, अब नेपालले महत्त्वपूर्ण खेलहरू खेल्दैछ, विश्वकप छनौटका खेल खेल्दैछ, साफ च्याम्पियनसिपको पनि तयारी गर्दैछ, अब अगाडि नेसनल टिमको लागि यो एनएसएलले कतिको सकारात्मक भूमिका खेल्छ, के लाग्छ यहाँलाई?
हजुर, यो त अब पक्कै पनि अब हाम्रो सहयोगै गर्नुपर्छ नेसनल टिममा, किनभने यो यसले प्लेयरलाई बिजी बनाउँछ, फिट बनाइराख्छ होइन। त्यही भएर चाहिँ त्यो हिसाबले चाहिँ अब चाहिँ नेसनल ड्युटीमा नि अब हामीले के गर्नुपर्छ। हाम्रो हाम्रो चाहिँ अब लक्ष्य भनेको साफ नै हो होइन। अब साफ, अब अहिलेसम्म हाम्रो नेपालमा जितेको छैन, हाम्रो लक्ष्य भनेको चाहिँ साफ नै हो। तपाईँको ड्रिम पनि साफ हो अब? हजुर, साफै हो, किनभने साउथ एसियन गेम, एसियन हाम्रो सोलिडारिटी अब कपहरू सबै जित्छ कि। अब एउटा साफ जित्नु पायो भने चाहिँ सायद कम्प्लिट हुन्छ जस्तो लाग्छ मलाई, साफ जित्नु पायो। अब नेपालले विश्वकप छनौटका 3 खेलहरू खेल्दैछ, अब घरेलु मैदानमा हुने भनिए पनि अब यो कोरोना भाइरसका कारण हुन सकेन होइन, हामी तटस्थ भूमिमा खेल्दैछौँ। त्यो 3 वर्ल्ड कप क्वालिफायर्सको खेलहरूमा नेपालको प्रदर्शन कस्तो रहला, नतिजा कस्तो आउला? अब यो अहिले एनएसएलले गर्दाखेरि सबै खेलाडीहरू अब फिजिकली फिट पनि छन् होइन, कस्तो कस्तो नतिजा एक्सपेक्ट गर्नु भएको छ यहाँले? हजुर, वर्ल्ड कप क्वालिफाइङ चाहिँ हामीले होम ग्राउन्डै खेल्न पाए चाहिँ हाम्रो छुट्टै एउटा महत्त्वपूर्ण हुन्थ्यो होइन गेमको। अब बाई चान्स, अब ब्याड लक भनौँ, अब हाम्रो कोरोनाले, हाम्रो पेन्डेमिकले गर्दा हामीले त्यो चान्स अपर्च्युनिटी पाएको छैनौँ। अब सायद यो कुवेतमा हुन्छ, अब कुवेतमा पक्कै पनि यसले एनसिएलको अब जति पनि गेमहरूले चाहिँ गर्छ भनौँ। हस्, थ्याङ्क यू भेरी मच यहाँको समयको लागि। हस्, थ्याङ्क यू सो मच। आज हामीले कुरा गरौँ विकेश कुथुसँग, काठमाडौँ रेन्जर्स जो नेपाल सुपर लिगको पहिलो संस्करणको च्याम्पियन, धनगढीलाई 1-0 हराउँदै च्याम्पियन बनेको थियो, र त्यो टिमका कप्तान विकेश कुथुसँग। आजको लागि समय सकिएको छ, भोलि फेरि हामी नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।